साथीहरू नमस्कार हिजोको भिडियोमा हामीहरूले वर्किङ स्ट्रेस मेथडको बारेमा जानकारी लियौँ अब आजको भिडियोमा हामीहरू वर्किङ स्ट्रेस मेथडको प्रयोग गरेर सिङ्गल रिइन्फोर्स्ड बिमको विभिन्न प्रब्लमहरूको सल्भ गर्न सिक्नेछौँ तपाईँहरूलाई एक्जाममा सिङ्गल रिइन्फोर्स्ड बिमसँग सम्बन्धित जम्मा 3 टाइप्सको क्वेसनहरू सोध्छ फर्स्ट टाइपको क्वेसन भनेको तपाईँहरूलाई कुनै पनि गिभन सेक्सनको मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सोध्न सक्छ त्यस्तै दोस्रो टाइपको क्वेसन चाहिँ तपाईँहरूलाई कुनै पनि लोडको कारणले स्टिल र कङ्क्रिटमा आउने स्ट्रेस कति हुन्छ भनेर सोध्न सक्दछ अनि थर्ड टाइपको क्वेसन भनेको चाहिँ तपाईँहरूलाई सेक्सन डिजाइन गर्न सोध्न सक्छ गिभन लोडिङमा सेक्सन डिजाइन गर्नको लागि तपाईँहरूले सोध्न सक्छ आजको भिडियोमा हामीहरू सिङ्गल रिइन्फोर्स बिमको मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने टाइपको प्रब्लम सल्भ गर्छौँ बाँकी टाइपको न्युमेरिकलको लागि मेरो अन्य भिडियोहरू हेर्नुहोला अब भिडियो सुरु गरौँ अब जानौँ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने टाइपको न्युमेरिकलमा हामीहरूलाई के डाटाहरू गिभन हुन्छ भनेर पहिलो नम्बरमा छ डाइमेन्सन ब्रेथ एन्ड डेप्थ अफ द सेक्सन दोस्रो नम्बरमा छ एरिया अफ स्टिल रिइन्फोर्समेन्ट इन टेन्सन त्यस्तै तेस्रो नम्बर छ मेटेरियल मेटेरियल भन्नाले कङ्क्रिटको ग्रेड जस्तो कि M10 हो कि M20 हो कि M15 हो कि के हो त्यो र अर्को चाहिँ स्टिलको ग्रेड भन्नाले Fe 250 हो कि Fe 415 हो कि Fe 500 हो कि के हो त्यो चाहिँ दिएको हुन्छ यदि तिनवटा गिभन डाटाबाट चाहिँ हामीहरूले बिमको मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सकिन्छ अब कुरा गरौँ प्रोसिडरको सबभन्दा पहिलो स्टेप भनेको चाहिँ गिभन ग्रेड अफ स्टिल एन्ड कङ्क्रिटबाट चाहिँ पोटेन्सियल स्ट्रेसेस पत्ता लगाउने त्यो हुनाले सिग्मा सिबिसी र सिग्मा एसटी कति हुन्छ भनेर पत्ता लगाउने त्यसको लागि हामीले टेबलको प्रयोग गर्नुपर्ने हुन्छ सिग्मा सिबिसीको लागि चाहिँ IS 456 टेबल नम्बर 21 प्रयोग गर्नुपर्ने हुन्छ यसमा चाहिँ विभिन्न ग्रेड अफ कङ्क्रिटको लागि पोटेन्सियल स्ट्रेस इन कम्प्रेसन भनेर दिएको छ बेन्डिङको लागि सिग्मा सिबिसी कति छ त्यो हामीले हेर्नुपर्ने हुन्छ त्यस्तै IS 456 टेबल नम्बर 22 चाहिँ स्टिलको ग्रेड अनुसारको सिमा एसटीको भ्यालुहरू दिएको छ त्यस्तै अब दोस्रो स्टेप भनेको चाहिँ नि मोडुलर रेसियो निकाल्ने मोडुलर रेसियोको फर्मुला छ 280/3 सिग्मा सिबिसी तेस्रो स्टेप भनेको डिटर्माइन द क्रिटिकल नोडल एक्सिस यसको फर्मुला छ एम सिग्मा सिबिसी डिवाइड बाई सिग्मा एसटी इक्वल्स टु एनसी डिवाइड बाई डी माइनस एनसी एम भनेको मोडुलर रेसियो र एनसी भनेको क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिस हो त्यस्तै चौथो स्टेप भनेको डिटर्माइन द एक्चुअल न्युट्रल एक्सिस यसको फर्मुला छ बी इन्टु एन स्क्वायर बाई टू इक्वल टु एम इन्टु एएसटी इन्टु डी माइनस एम बी र डी भनेको बिमको सेक्सन भयो एम भनेको डेप्थ अफ न्युट्रल एक्सिस एम भनेको मोडुलर रेसियो अनि एएसटी भनेको एरिया अफ स्टिल भन्ने बुझिन्छ पाँचौँ स्टेप भनेको चाहिँ नि एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस र क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिसलाई कम्पेयर गरेर उक्त बिम चाहिँ अन्डर इन्फोर्स हो कि ओभर इन्फोर्स हो भनेर पत्ता लगाउने हो त्यसका लागि पहिलो केस रहेको छ क्रिटिकल न्युट्रल एक्सिस र एक्चुअल न्युट्रल एक्सिस बराबर हुने अवस्था हुन्छ यदि त्यो भयो भने उक्त सेक्सन ब्यालेन्स सेक्सन हुन्छ ब्यालेन्स सेक्सन भन्नाले उक्त सेक्सनमा कङ्क्रिट र स्टिल सँगै फेल हुन्छ भनेर बुझ्नुपर्छ त्यसको मात्र हामीले मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नको लागि दुईवटा फर्मुलाहरू युज गर्न सक्छौँ एउटा भनेको हाफ सिग्मा सिबिसी बी इन्टु एनसी इन्टु डी माइनस एन बाई थ्री भन्ने छ
त्यस्तै अर्को फर्मुला भनेको सिग्मा एसटी इन्टु एएसटी डी माइनस एन बाई थ्री भन्ने छ. हामीहरूले दुइटै फर्मुला प्रयोग गरेर चाहिँ नै मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सक्छौँ. त्यस्तै गरेर अर्को कन्डिसन हुनसक्छ, एक्चुअल न्युट्रल एक्सिस इज लेस देन क्रिटिकल न्युट्रल एक्सिस. यो अवस्था आयो भने उक्त सेक्सन अन्डर अनप्रोस सेक्सन हुन्छ. अन्डर अनप्रोस सेक्सन भन्नाले कङ्क्रिटभन्दा पहिला स्टिल फेल हुन्छ, त्यसैले मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नको लागि हामीले स्टिलवाला फर्मुला युज गर्नुपर्छ. त्यो भनेको एमआर इक्वल्स टु सिग्मा एसटी एएसटी इन्टु डी माइनस एन बाई थ्री. यो फर्मुला प्रयोग गर्नुपर्छ. त्यस्तै अर्को तेस्रो कन्डिसन भनेको एक्चुअल न्युट्रल एक्सिस चाहिँ नै क्रिटिकल न्युट्रल एक्सिसभन्दा बढी हुनसक्छ. यदि त्यो अवस्था आयो भने हामीहरूले उक्त सेक्सन चाहिँ नै ओभर रेनफोर्स सेक्सन हो भनेर बुझ्नुपर्छ. ओभर रेनफोर्स सेक्सन भन्नाले हामीहरूको चाहिँ नै कङ्क्रिट पहिला फेल हुन्छ, यसको मतलब पर्मिसिबल भ्यालु अफ स्ट्रेस चाहिँ नै कङ्क्रिटको पहिला रिच हुन्छ र स्टिलभन्दा पहिला कङ्क्रिट फेल हुन्छ. त्यही भएर हामीहरूले मोमेन्ट अफ रेसिस्टेन्समा चाहिँ नै कङ्क्रिटवाला फर्मुला युज गर्नुपर्छ. त्यो भनेको एमआर इक्वल्स टु वान बाई टू सिग्मा सिबिसी बी इन्टु एन डी माइनस एन बाई थ्रीवाला फर्मुला प्रयोग गर्नुपर्छ. र कहिलेकाहीँ चाहिँ हामीलाई सेफ लोड निकाल्नु भनेर पनि सोध्न सक्छ. यदि हामीलाई सेफ लोड सोध्यो भने चाहिँ मोमेन्ट अफ रेसिस्टेन्सलाई बेन्डिङ मोमेन्टसम्म इक्वेट गरेर चाहिँ नै हामीले सेफ लोड निकाल्न सकिन्छ. त्यसको लागि हामीले सिम्पली सपोर्टेड बिम्बमा बेन्डिङ मोमेन्ट भन्नाले डब्लुएल स्क्वायर बाई एट भन्ने बुझ्नुपर्छ. त्यस्तै क्यान्टिलिभर बिममा चाहिँ नै हामीले डब्लुएल स्क्वायर बाई टू प्रयोग गर्नुपर्छ. अब हामीहरू एउटा इक्जाम्पल हेरौँ. भनिएको छ फाइन्ड द मोमेन्ट अफ रेसिस्टेन्स अफ आरसिसी बिम 300 mm वेट इन 500 mm इफेक्टिभ डेप्थ इज रेनफोर्स्ड विथ 3 bar अफ 16 mm डायमिटर M20 कङ्क्रिट एन्ड FE 450 स्टिल इज युज्ड भनेको छ. उहाँहरूले IS 450 2000 टेबल नम्बर 21 र 22 प्रयोग गरेर सिग्मा सिबिसी र सिग्मा एसटीको भ्यालु निकाल्न सक्छौँ. त्यसपछि अब हामीहरूले निकाल्ने भनेको मोडुलर रेसियो एम इक्वल्स टु 280/3 सिग्मा सिबिसी गर्दाखेरि हाम्रो हुन आउँछ 13.33. त्यस्तै अब हामीले एरिया अफ स्टिल इक्वल्स टु 3 nm of bar भनेको छ 3 × π/4 × 16² गर्दाखेरि हाम्रो आउँछ 603.42 mm². अब हामीले क्रिटिकल न्युट्रल एक्सिस निकाल्नुपर्छ. यसको फर्मुला भनेको एम इन्टु सिग्मा सिबिसी डिभाइड बाई सिग्मा एसटी इक्वल टु एनसी डिभाइड बाई डी माइनस एनसी भनेको छ. यसलाई सल्भ गर्दाखेरि हाम्रो एनसी इक्वल्स टु 0.405 × 500 - NC देयरफोर एनसी इक्वल्स टु 144.13 mm आउँछ. त्यस्तै अब हामीले एक्चुअल न्युट्रल एक्सिस निकाल्नुपर्छ. एक्चुअल न्युट्रल एक्सिसको फर्मुला रहेको छ बी इन्टु एन स्क्वायर डिभाइड बाई टू इक्वल टु एम इन्टु एएसटी डी माइनस एन. बी भन्नाले 300 × एन स्क्वायर डिभाइड बाई टू इक्वल्स टु 13.33 × 603.42 × 500 - N. हाम्रो हुन आउँछ एन स्क्वायर इक्वल्स टु
53.63 × 500 − n. Or n square plus 53.63 − 26.18 = 0. Now solving this equation, we got n equals to 139.13 mm. Our next step banego comparing critical and actual neutral axis. Here n is less than nc, therefore section is under reinforced section. Section is under reinforced section. Therefore, moment of resistance equals to sigma st into ast into d minus n by 3. Sigma st ka value cha 230 into ast ka value cha 603.42, d ka value 500 minus n by 3 aneko 139.13 divided by 3. Therefore, moment of resistance equals to 6295 kN/m² साथीहरु यसरी हामीले सिंगली रिइन्फोर्स्ड बीमको मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने वाला प्रब्लम चाहिँ आज सोल्भ गरे. बाकी दुईटाको प्रब्लमको लागि र अन्य भिडियोहरु हेर्नु होला. साथै भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट अनि शेयर पनि गरिदिनु होला. साथै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला.